फलामेछड़ उत्पादन में प्रयोग होने कच्चा पदार्थ बिलेट्स र स्पंज आयरन को भन्सार बिंदु में लगने भन्सार महसूल र अंतशुल्क में विभेदकारी तथा सीमित उद्योगलाई मात्र फायदा पुग्ने गरी 2078 में अर्थमंत्री जनार्दन शर्माले ल्याएको प्रतिस्थापन विधेयक मार्फत ल्याएको नीतिलाई अहिले पनि सरकारले निरन्तरता दिएको भन्दै उद्योगीहरूले मंगलबार रूपन्देहीमा पत्रकार सम्मेलनको आयोजना गरी आपत्ति जनाएका छन्। सरकारले प्रतिस्थापन विधेयक 2078 फलामे छडको कच्चा पदार्थ बिलेट्स आयात गर्दा भन्सार बिन्दुमै प्रति मेट्रिक टन 2500 अन्तशुल्क र 5% भन्सार लाग्ने व्यवस्था गरेको थियो। स्पन्ज आयरन आयात गर्दा 0% र पछि आर्थिक विधेयक 2079 मात्र 1% भन्सार महसुल कायम गरेको थियो। आर्थिक विधेयक 2080 मार्फत तयारी फलामे छड बिक्रीमा थप 1000 प्रति क्विन्टल अन्तशुल्क थपेर फेरि विभेदकारी नीतिलाई सरकारले निरन्तरता दिएको पञ्चकन्या ग्रुपका महाप्रबन्धक देवेन्द्र साहुले बताउनुभयो। बिलेट्सबाट छड उत्पादन गर्ने दुईवटा उद्योग बन्द भएको र अरू उद्योग 40% मात्र उत्पादनमा सीमित हुनुपर्दा 40% कामदार बेरोजगार हुन पुगेको गुनासो पोख्नुभयो। साहुले विभेदकारी नीतिले बिलेट्सबाट छड उत्पादन गर्ने उद्योग मात्र प्रभावित नभएर राज्यको राजस्व सङ्कलनमा ठूलो नोक्सानी खेप्नु परेको दावी गर्नुभयो। र यस आश्वासना पाउँदा साथसाथै हामी हारेका थिएनौँ। कोही उद्योग 30% चलिरहेको छ भने कुनै उद्योग 50% चलिरहेको छ, कुनै उद्योग सम्पूर्ण रूपमा बन्द राखेर एकदेखि डेढ वर्षसम्म हामी इन्तजार गर्दा गर्दा हालमा हामीलाई केही सहजीकरण हुन्छ भन्ने जुन विश्वास थियो त्यो सहजीकरण हुन सट्टा फेरि पनि त्यही नीतिले गर्दा आज हाम्रो जुन माग थियो अन्तशुल्क भनेपछि कच्चा पदार्थमा नलागिकन उत्पादनमा लाग्नुपर्ने त्यस उत्पादन जसले कि वातावरणमा असर पार्छ, स्वास्थ्यमा असर पार्छ, जुस उत्पादनले गर्दा देशलाई हानिकारक छ त्यसमा लगाउनुपर्ने सट्टामा हाम्रो बिलेट्समा कच्चा पदार्थमा लगाइदिएछ। यही विरोध हुने बावजुद र अन्तशुल्कलाई अन्तर्राष्ट्रिय नियम विपरीत कच्चा पदार्थबाट हटाएर फिनिसपुरमा लगाइदिने भन्सार महसुलमा राखेको जुन फरक महसुल दरलाई परिवर्तित गरेर समानान्तरता लगाइदिने जुन माग थियो त्यसको विपरीत जे थियो पुरानो आजिटिज राखिदिएर अन्तशुल्कलाई 1000 रुपियाँ तयारी वस्तुमा दुवैतिर लगाइदिएछु। प्रतिस्थापन विधेयक 2078 जारी हुनुपूर्व समान नीति हुँदा बिलेट्सको आयात 85% र स्पन्जको आयात 15% रहेकोमा अहिले भने स्पन्ज आयात 75% र बिलेट्स आयात 25% मात्र सीमित भएको छ। स्पन्ज आयातमा सरकारले 1% मात्र भन्सार महसुल लगाउँदा राज्यलाई 2 अर्बको राजस्व नोक्सानी भएको अर्थका जानकार सगुण खनालले बताउनुभयो। निश्चित उद्योगलाई मात्र फाइदा हुने गरी सरकारले नीति ल्याउँदा राज्यलाई अरबौँको नोक्सानी खेप्नु परेको उहाँले बताउनुभयो। कम गुणस्तर र वातावरणलाई प्रतिकूल असर पार्ने उद्योगीलाई सरकारले प्रोत्साहन गरेको खनालको आरोप छ। सरकारले विलासिताका वस्तु आयात गर्दा भन्सार बिन्दुमै अन्तशुल्क लगाउने गरे पनि विकास निर्माणको लागि अति आवश्यक फलामे छडको कच्चा पदार्थ आयात गर्दा अन्तशुल्क महसुल लिनु उचित नभएको र समान उद्योगलाई समान नीति सरकारले बनाउनु पर्ने उहाँको सुझाव छ। 8 अर्बको हुँदा पनि 5% लाग्थ्यो भने 8 अर्बको 5% भनेको 40 करोड हो, 40 करोड राजस्व आउँथ्यो। 41 अर्बको छ अहिले, 1% लाग्छ 40 अर्ब लाग्छ। 5 गुणा आयात रकम बढ्दाखेरि, आयात परिमाण बढ्दाखेरि सरकारले के पायो त? यो प्रश्न चाहिँ हामी सबैले सरकार समक्ष पेस गर्नुपर्ने हुन्छ, सरकार समक्ष सोध्नुपर्ने हुन्छ। यो 5 गुणा यो 33 अर्बले बढेको आयात, 33 अर्ब जुन विदेशी हो जसबाट सरकारले के पायो? हाल नेपालभर पञ्चकन्या एसआर, काठमाडौँ स्टिल, एभरोल, विनायक इस्पात, साख, हामा, कमला र गोयनका उद्योगले बिलेट्सबाट मात्र छड उत्पादन गरेका छन्। 2079 असार 9 गते संसदको उद्योग तथा वाणिज्य र श्रम उपभोक्ता हित समितिले समेत एकपक्षीय व्यवस्था सीमित उद्योग मात्र संरक्षण भएको र अन्य उद्योग धराशायी हुँदा ठूलो मात्रामा नोक्सानी, राजस्व सङ्कलन र रोजगारी गुम्न गएको भन्दै विभेदकारी व्यवस्थालाई न्यायोचित बनाउन सरकारलाई निर्देशन दिएको थियो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।